NepalNews.com. News from Nepal, as it happens. काठमाडौँमा शुक्रबारदेखि दशौं अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्प शुरू भएको छ। हिमाल एसोसिएशनद्वारा आयोजित पाँच दिने महोत्सवमा 28 देशका 62 वटा छोटा फिल्म, डकुमेन्ट्री, फिक्सन, एनिमेशन प्रस्तुत हुने भएका छन्। महोत्सव अन्तर्गतका सबै चलचित्र राजधानीको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह र नेपाल पर्यटन बोर्डमा प्रदर्शन हुनेछन्। महोत्सवको प्रारम्भ गोर्खा भर्तीसँग सम्बन्धित डकुमेन्ट्री हु विल बी अ गोर्खाको प्रदर्शनबाट गरिएको थियो। उक्त डकुमेन्ट्रीमा भर्तीका क्रममा हुने सबै क्रियाकलापहरूलाई प्रस्तुत गरिएको छ। महोत्सवमा विश्वका विभिन्न देशका कला, सांस्कृतिक, सामाजिक अवस्था, ऐतिहासिक अवस्था लगायतका विषयवस्तु समेटिएका डकुमेन्ट्रीहरू प्रस्तुत भइरहेका छन्। महोत्सवमा प्रदर्शनी भएका मध्ये 18 वटा डकुमेन्ट्री तथा छोटा फिल्म बीच प्रतिस्पर्धा हुने आयोजकले जानकारी दिएका छन्। प्रतिस्पर्धामा पहिलो हुनेलाई 1500, दोस्रो हुनेलाई 1000 र तेस्रो हुनेलाई $500 प्रदान गरिने भएको छ। महोत्सवले विभिन्न देशका डकुमेन्ट्री निर्माणकर्ताहरू बीच एक आपसमा अनुभव आदान प्रदान गर्नुका साथै गुणस्तरीयता कायम गर्नमा पनि सहयोग पुग्ने आयोजकले विश्वास लिएका छन्। दशौं अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्प शुरू भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.